ए साथी भाइको गलामा माला मेरो भने जहिले नि यही छ साथी भाइको सप्तरङ्गी टिका अनि मखमली फुलको माला अनि लहलह धानका बाला खेतभरि झुलेको बेला तपाईँ सम्झिरहनु भएको होला. फलामको खाटमाथि लामो सास फेर्दै सुस्केर हाल्दै सुतेर पसिना पुस्दै यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने विदेशीका नेपाली मन स्वदेशमै फर्किनुहोस्. तपाईँ म र हामी सबै मिलेर केही गरौँ र हाम्रो अभिभावक सरकारले पनि हामी केही गर्छौँ भन्दाखेरि यो देशमा केही गर्ने वातावरण सिर्जना गरिदिनुहोस्. रुन मन लाग्छ जे होस् होइन, कार्यक्रमहरू हेरेर तपाईँले गर्नुभएको यो फेवा टेलिभिजनले ल्याउनु भएको कार्यक्रमहरू एकदमै सराहनीय र प्रशंसामूलक छ. फेवा टेलिभिजनमा चाहिँ उत्कृष्ट कार्यक्रम चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ फेवा चौतारी नै हो. विशेष आमाहरूको चाहिँ रहर पुरा भएको छ जस्तो लाग्छ. उहाँले चाहिँ सधैँ सम्झिराख्नुहुन्छ हेमराज बाबु. फेवा टेलिभिजन हाम्रो टोलमा आइदिए हामी कति सौभाग्यशाली हुने थियौँ जस्तो महसुस गरिराख्नु भएको थियो. उहाँ आइदिनु भयो हाम्रो टोलको पनि यो गौरवको कुरा हो. ए माछा पुछ्रे टोलतिर भैलो यही भैलोमा भेट हाम्रो पहिलो जो सफलताको लागि आत्मविश्वास, आत्मविश्वासको लागि सुन्दरता अनि सुन्दरताको लागि न्यू लकी हर्बल ब्युटी पार्लर. अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो, डन्डीफोरको दाग, चाउरीपना लगायतको सफल उपचार, कलर गरेको, स्ट्रेट गरेर बिग्रिएको, ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ. फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार, साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ. न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर महेन्द्रपुल र पालेखे चोकको बिचमा नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला. मोबाइल 94462602070.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98-560-82-180। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो स्वागत छ है तपाईँहरू आइदिनु। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 10 माछापुस्रे टोलबाट म हेमराज, मेरा क्यामेरा पर्सन दुई सुजन र अर्जुनसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई शुभ दीपावली 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस् र सधैँभरि सकारात्मक सोचको विकास गरेर अगाडि बढ्नुभयो भने सम्भव छ। र आज हामी तिहार विशेष कार्यक्रम लिएर उपस्थित भइरहँदाखेरि आज हामी यो ठाउँमा आएका छौँ र हामीलाई यहाँ बोलाइदिनुहुने सम्पूर्ण यहाँको मान्यजनहरू, आमा समूह अनि यहाँका मनहरू सबै सबैलाई शिर झुकाएर सम्मान व्यक्त गरिरहँदाखेरि यही ठाउँबाट पनि थुप्रो साथीहरू रोजगारको सिलसिलामा सस्तोमा महँगा पसिना बेच्न अर्काको देशमा पुग्नु भएको छ होला। सप्तरङ्गी टिका अनि मखमली फुलको माला अनि लहलह धानका बाला खेतभरि झुलेको बेला तपाईँ सम्झिरहनु भएको होला। फलामको खाटमाथि लामो सास फेर्दै, सुस्केर हाल्दै, सुतेर, पसिना पुस्दै यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने विदेशीका नेपाली मन स्वदेशमै फर्किनुहोस्। तपाईँ, म र हामी सबै मिलेर केही गरौँ र हाम्रो अभिभावक सरकारले पनि हामी केही गर्छौँ भन्दाखेरि यो देशमा केही गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। हाम्रा जनप्रतिनिधिज्यूहरू प्रिय काम गरिदिनुहोस्। विकास चाहिएको छ, निकास चाहिएको छ, अपराध रहित सुशासन सहितको समृद्ध राष्ट्र बनाउन दिलभित्र देश पुग्नुभएका करोडौँ नेपालीहरू एक भएर जुट्नुपर्छ। हजुरबा हजुरआमा बुवाआमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी देउसी र भैलो खेलेर थाक्नु भएको होला। समयमा होमवर्क गर्ने, बाबु मम्मीसँग कहिले झगडा नगर्ने अनि हामीलाई यसै गरी हेरेर साथ दिने हस्। हामी आउँदै गर्दाखेरि स्वागत गरिदिनु भएको छ र हाम्रो टिम जहाँ पुग्छ त्यहीँ स्वागत गरिदिनुहुन्छ। यस्तै माया रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। कार्यक्रम फेवा चौतारी आज तिहार विशेष यो श्रृङ्खला लिएर उपस्थित रहँदै गर्दाखेरि गत वर्षलाई सम्झेँ मैले। हेम्जाको साझा चोकबाट कार्यक्रम फेवा चौतारी लिएर तपाईँ समक्ष प्रस्तुत हुँदै गर्दाखेरि कति दर्शकहरूको, कति यो कार्यक्रमलाई हेर्नुहुने दर्शक महानुभावको आँखाका डिलहरू भत्काउँदै अश्रुधाराहरू बगे होला। चेलीलाई सम्झिनुभयो होला, माइतीलाई सम्झिनुभयो होला, बालापनलाई सम्झिनुभयो होला, देउसी भैलो खेलेको पल सम्झिनुभयो होला। कार्यक्रम फेवा चौतारी तपाईँको कार्यक्रम मनमा राखिदिनु भएको छ, यसै गरी साथ दिइराख्नुहोला। जो जहाँ जस्तो अवस्थामा भए पनि हामी सबै एकै ठाउँ छौँ र हामीलाई यहाँसम्म बोलाइदिने मनहरू सबै सबैलाई कार्यक्रमको सुरुवातमै
म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र पुनः एकपटक यहाँहरू सबै सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना. सद्बुद्धि छाओस् देशभरि, हामीलाई विकास आओस्. अब हाम्रो टिमको परिचयतर्फ लाग्छौँ र यहाँबाट हामी तपाईँसँग जोडिँदै गर्दाखेरि मादलमा हुनुहुन्छ विनोद गायक. नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी श्रीमान थुलुङ दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. सारङ्गीमा हुनुहुन्छ धनबहादुर गायक दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र मादलमा हुनुहुन्छ सूर्य गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र टेम्पोरियममा हुनुहुन्छ बलबहादुर साई दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी गायिका सरस्वती मानन्दर हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. माया गुरुङ दिदीज्यू हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. हिजो जस्तो लाग्छ साझा चोकमा त्यो देउसी भैलो खेलेको, आज फेरि हामी माछापुच्छ्री टोलमा आएका छौँ. त्यसै गरी ढाका टोपीमा हुनुहुन्छ रामजी पौडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. र साझा चोकको झलको फेरि दिन जीवन दाल आउनुभएको छ, नमस्ते दाई, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी साझा चुक्के झल्को हामीले पाउनेछौँ शिवरी ढुङ्गाना दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी धम्पु दाई, दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. दाईको ठाडो भाका सम्भव भएसम्म यी बसाइहरूमा हामी समेट्ने कोसिस गर्नेछौँ. त्यसै गरी हामीसँगै हुनुहुन्छ माछापुच्छ्री टोल विकास संस्थाको अध्यक्षज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. दाई हजुरलाई पनि नमस्कार छ. त्यसै गरी युनाइटेड क्लब पोखराका निवर्तमान अध्यक्ष सुखदाई हुनुहुन्छ, दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. दयाराम सर हुनुहुन्छ, सबै सबै पछाडि रोमा जो हुनुहुन्छ, अगाडिपट्टि साँची बर राखेर पछाडिपट्टि बसेर फेवा चौतारी हेर्नुहुनेछ, नमस्कार, दीपावलीको शुभकामना. त्यसै गरी हामीलाई यहाँसम्म बोलाउन र चाँजो फाँजो मिलाउनलाई निकै भूमिका खेल्नुभयो आमा समूहले. माछापुच्छ्री महिला समूहको अध्यक्ष नमस्कार सुशीला श्रेष्ठ हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई बोलाइदिनु भएको छ. त्यसै गरी अरू दिदीज्यूहरू हुनुहुन्छ त्यहाँनेरि, म एकैचोटि यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु. हामीलाई साथ दिनुभएको छ र माया दिनुभएको छ, यसै गरी माया दिनुहोला. त्यसै गरी कामना टोल महिला उपसमिति नमस्ते, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई यसरी साथ दिनुभयो, स्वागत गरिदिनुभयो, यो माया यसै गरी रहिरहोस् यहाँहरूको. र त्यसै गरी समाज कल्याण महिला उपसमिति नमस्ते, आमा दिदीबहिनीहरूलाई पनि हार्दिक नमस्कार छ, स्वागत छ, दीपावलीको शुभकामना छ. त्यसै गरी हामी यहाँ आउँदै गर्दाखेरि हामीलाई साथ दिन वडा प्रहरी कार्यालय रामबजारबाट प्रहरी हलदार बाबुराम देवकोटा सर नमस्ते, यहाँलाई स्वागत छ. प्रज सुरेन्द्र चौधरी नमस्ते. त्यसै गरी हामीसँगै हुनुहुन्छ युनाइटेड क्लब पोखराका उपाध्यक्ष एवं फेवा टेलिभिजनका बोर्ड मेम्बर र यही टोलको बासिन्दा राजु श्रेष्ठ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. आज हामी तपाईँहरूको ठाउँमा आएका छौँ. त्यसै गरी हामीसँग कामना टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ. र स्क्रिनमा देखिरहनु भएको छ मेरो सानो साथी, देउसी खेलेर होला पैसो हातमा लिएर बस्नुभएको छ, मेरो सानो साथीहरूलाई नमस्ते, नमस्ते. यो देशका भविष्य हुन् यिनीहरू, देउसी भैलो खेलेर पैसा हातमा बोकेर मुसुक्क मुस्किएर आउनु भएको छ. सँगै आमा दिदीबहिनीहरू हुनुहुन्छ, पोखरा महानगरपालिका वार्ड नम्बर 10 माछापुच्छ्री टोलमा आएका छौँ र फेवा चौतारी यहाँबाट दिँदै गर्दाखेरि यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद. फेवा टेलिभिजनलाई यसै गरी माया गरिदिनु होला, तपाईँहरूको साथ सहयोग सहयात्रा र यो मायाले हामी यो ठाउँसम्म आएका छौँ. र यहाँहरू सबै सबैलाई स्वागत गरिरहँदा, दीपावलीको शुभकामना भनिरहँदाखेरि, देउसीको चाटारो अनि यही बिचमा कार्यक्रम फेवा चौतारी तपाईँलाई दिएर उपस्थित रहँदाखेरि, चौतारोमा बसेर आज हामी फेवा चौतारी तपाईँलाई दिनेछौँ. सबै सबैलाई सम्झिन सकिनँ होला, माफी चाहन्छु, एकमुष्ट नमस्कार गरेँ. र अब हामी यहाँहरू सबैको ध्यान साङ्गीतिक माहौलतर्फ लिएर जान चाहन्छौँ. Thank you.
वर्षै पिछे नरुआउ यसरी का छौ दिदी याद आयो बेसरी आकाशैको जहाज हेरी आज पनि रोए म एक फेर भाइको गलामा माला मेरो भने जहिले नि यही चाल साथी भाइको आफ्नी दिदी साथबाट छुट्नी सयपत्री फुलदानी रिस उठ आफ्नी
मन दिदी भाइलाई छुटाउने पापी झलको जाति र बिडी कति दुःख पायौ नि जाऊ कहाँ जाऊ तिम्रो मन हुँदो चाडबाड आउँदा झन् कति रुँदो Thank you.
नरमाइलो परदेशको ठाम पनि 24 घण्टै गर्दी हौ काम पनि काम आऊ दिदी फर्केर रुन्छन् भान्जा आउँछ मन धर्के दबाई र मुलो धन भन्दा त तिम्रो ज्यान हो ठुलो गर्यो औठेरो पर्नि पापीहरू त्यस्तै हुन् के गर
छ कति मन रुन्छ निम्की झै हुन्छ मलाई थाहा छ कति मन रुन्छ भाइ हुन्छ बिहानको देउसीमा भाइ हुन्छ दिली दिली भावना भाइ हुन्छ बिहानको देउसीमा भाइ हुन्छ दिली दिली भावना भाइ हुन्छ कष्ट गरी बिताइछौ दिनी फर्किहाल नबस एकछिन नै जाऊ टिकट काट ऋण खोजेर पठाउँछु घरबाट नपरोस् है नराम्रो सुन्न दिन नलाओस् ऋण लाएर केही Bye.
छ मलाई सोचे झैं भइन फर्किहाल बिग्रेको केही छैन तिमलाई घरको सबै थोक बालाई गानु आमालाई बात खोरो व्याकुल व्याकुल भएर बसी छौ थाहा छ मलाई परदेशमा फसी सुख गरेर कमाम्ला आइजाऊ दिदी स्वदेशमै रमाम
मैले तिहार रोएरै काटे अहिले ढाट्यो आगुम त न ढाटे फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 10 माछापुस्रे टोलबाट आज हामी तपाईँसँग जोडिरहँदाखेरि वास्तवमै विदेशमा रहेका नेपालीहरूले भोग्नु परेको यथार्थ परक यो भाकामा तपाईँले सुनिसक्नु भएको छ। एउटी चेली धेरै पैसा कमाउने बहानामा विदेशमा जाँदै गर्दाखेरि उनले भोगेका ती कथाहरू, उनले भोगेका ती पीडाहरू वास्तवमै त्योभन्दा कम छैन हाम्रा दाजुभाइको पनि। विदेशमा धेरै बसेर हेर्नुभएको होला, स्वदेशमा चाडबाड मनाउन आउनुभएको होला। सबै सबैलाई पुनः एकपटक शुभ दीपावलीको शुभकामना। आज हामी यो ठाउँबाट जोडिँदै गर्दाखेरि पक्कै पनि फेवा टेलिभिजनको संस्कृति बचाऊ अभियानमा तपाईँ पनि सरिक हुनुभएको छ, चाहे हेरेर होस्, चाहे हामीलाई साथ दिएर होस्, चाहे जसरी भए पनि सहयात्री बनिदिनु भएको छ। हामी यो ठाउँमा आउँदै गर्दाखेरि मसँग हुनुहुन्छ माछापुस्रे महिला समूहको अध्यक्ष सुशीला श्रेष्ठ, त्यसै गरी कामना टोल महिला उपसमितिको अध्यक्ष सीमा गुरुङ। म उहाँहरूसँग कुराकानी गर्छु। नमस्ते। नमस्ते बाबु, के छ खबर? एकदमै ठिक छ। आज फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी तपाईँहरूको टोलमा आएको छ, यहाँहरूको साथ पाएको छ, कस्तो लागिरहेको छ? एकदमै खुसी लाग्यो। सर्वप्रथम त म दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म सीमा गुरुङ, कामना टोल महिला उपसमितिको अध्यक्ष। तपाईँहरूको महिला उपसमितिले चाहिँ के गर्दैछ अहिले? हाम्रो महिला उपसमितिले चाहिँ हामी चाहिँ अब टोलभित्रको दिदी बहिनीहरूलाई समेटेर उहाँहरूलाई चाहिँ होइन अब एउटा सिपमूलक तालिम, आयमूलक र समृद्धि होइन शैक्षिक अब एउटा हुनपर्छ, आत्मनिर्भर हुनपर्छ भनेर उहाँहरूलाई चाहिँ एकमुष्ट रूपमा मैले हामी सबै दिदी बहिनीहरू मिलेर हामी अहिले अगाडि बढिरहेका छौँ। म चाहिँ त्यही हो, अब टोल विकास संस्था भित्रै हो हामी चाहिँ, कामना टोलभित्रको महिला दिदीबहिनीहरूलाई मात्रै समेट्ने हो हामी चाहिँ। टोल विकास संस्थाको थ्रोबाट भएकोले गर्दाखेरि हजुर हामी चाहिँ टोलमा मात्रै हो। टोलभित्र भएको गतिविधिहरू अब जस्तै टोल विकास संस्थाले गर्नुभएको कामहरूमा हामी सहयोग गर्छौँ र उहाँहरूले पनि हाम्रो कार्यक्रमहरूमा सहयोग गर्नुहुन्छ। अनि अब टोलभित्र होइन विसङ्गति विकृतिहरू लागु औषध नियन्त्रणको अभियानको पनि म संयोजक हो 10 को, त हो त्यस्तो कामहरूमा पनि अब म सहयोग गर्ने गर्छु। अब वडा प्रहरी कार्यालय वडा नम्बर 10 द्वारा होइन उहाँहरूसँग मिलेर उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। आज हामी यो ठाउँमा आयौँ र यहाँहरूसँग जोडिँदै गर्दाखेरि फेवा टेलिभिजनका कार्यक्रमहरू कस्तो लाग्छ यहाँलाई? फेवा टेलिभिजनको कार्यक्रमहरू एकदमै उत्कृष्ट छ, एकदमै राम्रो लाग्छ होइन। यसरी हजुरहरू गाउँ गाउँ अझ यहाँ भनेको सहर भयो, गाउँ गाउँमा गएर जुन कार्यक्रमहरू गर्नुहुन्छ त्यो हेर्दाखेरि एकदमै खुसी लाग्छ, रुन मन लाग्छ जे होस् होइन। कार्यक्रमहरू हेरेर तपाईँले गर्नुभएको यो फेवा टेलिभिजनले ल्याउनु भएको कार्यक्रमहरू एकदमै सराहनीय र प्रशंसामूलक छ। धन्यवाद। धन्यवाद बाबु। त्यसै गरी अध्यक्ष सुशीला श्रेष्ठ हुनुहुन्छ। नमस्ते। नमस्कार बाबु, के छ खबर? ठिकै छ एकदम। आज हामी तपाईँहरूको टोलमा आयौँ होइन, एउटा संस्कृति बचाऊ अभियान पनि हो, साथमा साथ अनि हामीलाई निमन्त्रणा सँगै स्वागत पनि गरिदिनु भयो, कस्तो लागिरहेको छ आज? खास भन्नुपर्दा चाहिँ साह्रै खुसी लागेको छ र मैले चाहिँ फेवा टेलिभिजनलाई विशेष गरी हेमराज बाबुलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो फेवा टेलिभिजनमा चाहिँ उत्कृष्ट कार्यक्रम चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ फेवा चौतारी नै हो र हाम्रो यहाँ आमाहरूको विशेष आमाहरूको चाहिँ रहर पुरा भएको छ जस्तो लाग्छ। उहाँले चाहिँ सधैँ सम्झिराख्नुहुन्छ हेमराज बाबु, फेवा टेलिभिजन हाम्रो टोलमा आइदिए हामी कति सौभाग्यशाली हुने थियौँ जस्तो महसुस गरिराख्नु भएको थियो उहाँले। अब भित्रिनु आइदिनु भयो हाम्रो टोलको पनि यो गौरवको कुरा हो होइन। अब यसको साथसाथै म तपाईँहरूलाई र सम्पूर्ण नेपालीहरूलाई चाहिँ तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरलाई पनि धन्यवाद। हजुर ओके, जस्तो अब यो तपाईँहरू महिला दिदीबहिनीहरू
जमघट हुनु भएको छ होइन दिदीबहिनीहरूले अथवा आमा समूहले वा महिला समूहहरूले गर्न चाह्यो भने सम्भव छ कि के गर्दै हुनुहुन्छ केही समय अगाडि त महिला दिदीबहिनीहरूलाई आत्मनिर्भरसँग सम्बन्धित केही तालिमहरू पनि चलाउनु भयो हामी चाहिँ टोल विकास संस्थाद्वारा यो टोलमा महिला समूह आवश्यकता छ भन्ने सोचले जन्म भएको महिला समूह हो होइन अब हामी एक हुने क्रममा छौँ एक भइसकेका पनि छौँ दिदीबहिनीहरू अब सबै दिदीबहिनीहरूलाई चाहिँ अब समस्या के समस्या छ होइन त्यसको बारेमा सोच्ने अब त्यो हामीले चाहिँ अब गरिराखेका छौँ समय दिनुभयो धेरै धेरै धन्यवाद छ फेरि पनि आउन पाइयोस् यसै गरी यहाँहरूको टोल यहाँहरूको ठाउँ देश तथा विदेशमा सम्प्रेषण गर्न पाइयोस् धन्यवाद हजुरलाई पनि विशेष धन्यवाद दर्शकबिन हामी तपाईँसँग निरन्तर जोडिरहेका छौँ हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई खान बिर्सिनु होला सम्झिनु होला अब फेरि हामी यहाँहरूको ध्यान साङ्गीतिक माहौलतर्फ लिएर जान चाहन्छौँ माछा पुज्रे टोलतिर भैलो यही भैलोमा भेट हाम्रो पहिलो माया छ मनमा छ न त दाई भन्छेउ कि हाई भन्छेउ भन त अर्की बहिनी थपी फेरिनी तिहारमा
कुनै दाई खोजेर त घरै भरि बहिनी छन् मेरा त मन छ देउसी सही भकुण्ठो पोले माथि नवनाम भकुण्ठो थप्दा झन् धेरै दिएको होला हे महाराजलाई दाई बनाऊ ठिक होला भर्खर जाडो भएको थियो जुरुङ्गा न्यानो पार्न आयो माया गुरुङ्गा
Thank you.
बर्बाद हुन्छ चार दिन गणेशी ढुक्क भौ न आउँदिन भनेसी हाले घर बेघर मिलामला जसरी नि अधिकार दिलामला सुखो थे चाहना पुरा भो सधैँभरि चौतारी कुरा भो फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामी माछापुस्रे टोलमा आएका छौँ र माछापुस्रे टोलबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि तिहारको रमझममा हुनुहुन्छ होला, सेलरोटीसँगै रमाइलो गर्दै हुनुहुन्छ, बत्तीको झिलिमिली, लहलह धानका बाला झुलेका पल, अनि कुन चेली खुसी हुन्नन् मखमली फुलेको पल। हामी पनि तपाईँसँग जोडिरहँदाखेरि स्वदेश तथा विदेशमा रहनुभएका, दिलभित्र देश पोख्नुभएका करोडौँ नेपालीहरू हामी एक भएर जुट्यौँ र देश समृद्धिको बाटोमा जाओस्, यो दीपावलीको सबै सबैलाई यही शुभकामना छ। विदेशमा बसेर हेरिरहनु भएको होला, यी गीतका शब्दहरूले अथवा हाम्रो कार्यक्रमले तपाईँ खुसी हुनुहुन्थ्यो भने, मन अमिलो बनाएको छ भने हामी माफी चाहन्छौँ। तर यथार्थपरक गीत सङ्गीतको माध्यमबाट कला संस्कृति साहित्य र समग्र देश निर्माणको निम्ति फेवा टेलिभिजन लागिरहँदाखेरि हामी यो ठाउँमा आएका छौँ र मसँग हुनुहुन्छ कामना टोल विकास संस्थाको अध्यक्ष कृष्ण बहादुर थापा, त्यसै गरी माछापुस्रे टोल विकास संस्थाको अध्यक्ष गणेश बहादुर खड्का। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। सर नमस्ते। हजुर नमस्ते। के छ खबर? ठिकठाक छ। अब दीपावलीको पावन अवसरमा अब रमाइलो कार्यक्रम गरिरहेका छौँ। अब फेवा चौतारीले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भएको छु। कस्तो लाग्छ, फेवा टेलिभिजन कतिको हेर्नुहुन्छ? फेवा टेलिभिजनले अब यस्तै कार्यक्रमहरू बेला बेलामा गरिरहन्छ र त्यो कार्यक्रम मैले पनि बेला बेलामा हेरिरहन्छु। टोलमा चाहिँ के गर्नुभयो त सुधारका काम? टोलमा त धेरै सुधारहरू भए। हाम्रो टोललाई पहिला खोलेटोको नामले चिन्थे मान्छेहरूले। म
अब 2052 सालमा इन्डियामा सर्भिस गर्थेँ। त्यहाँबाट फर्केपछि आफ्नै टोललाई कतिसम्म हुन्छ सहयोग गरौँ, उत्तरोत्तर प्रौद्योगिकी गरौँ, पिच बाटाहरू, अब पानी, सोलरहरू, यो चाहिँ नि अहिले धेरै राम्रो भइरहेछ। तर यो कोही कोही पुराना मान्छेहरूले कता कता आउनु पऱ्यो भने फेरि पनि खोलेटो नभनिकन चिन्दैनन् हाम्रो बाटोलाई। टोलको विकास गर्नु होला, टोलवासीका मनोभावना मनोकाङ्क्षाहरू सुनिदिनु होला, पानी बत्ती बिजुलीको अभाव छ कि छैन, होइन हजुर, ती कुराहरू सुनिदिनु होला, त्यो पानी पहल गरिदिनु होला। पहल भइरहेको छ, धेरै राम्रो भएको छ। अब सानसाना दुईवटा कामहरू अझै गर्नु बाँकी छ, गर्नु होला है। फेरि अर्को वर्षको दिपावलीको विशेष कार्यक्रम बनाउन आइयो भने त्यो पनि पूर्णता पाएको सुन्न पाऊँ। हस् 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 धन्यवाद। हस् धन्यवाद। यति बेला हामीसँग हुनुहुन्छ गणेश बहादुर खड्का, म उहाँसँग कुराकानी गर्छु। नमस्ते। हजुर नमस्कार, धन्यवाद, स्वागत छ यहाँलाई। हस् धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। आज हामी तपाईँहरूको ठाउँमा आएका छौँ होइन, र तपाईँ टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूको टोलमै फेवा चौतारी आइरहँदा चाहिँ कस्तो लागिरहेको छ? विशेष गरी मासापोजी टोल विकास संस्थामा फेवा टेलिभिजन आइदिएकोमा विशेष धन्यवाद, र हेम सरलाई पनि विशेष धन्यवाद। यो हाम्रो मासापोजी टोल विकास संस्था पोखरामै अब चिनिन पाए अहिले अवसर, सबैले हेर्न पाउने अवसर, यहाँ राम बजारमा मासापोजी टोल विकास संस्था पनि रहेछ भन्ने एउटा जानकारी पनि आएकोमा बहुत बहुत धन्यवाद दिन, हेम सरलाई म धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ हाम्रा कार्यक्रमहरू वा फेवा टेलिभिजन हेर्ने अवसर पाउनु भएको थियो, के लाग्छ यहाँलाई, कस्तो लाग्छ? अनि फेवा टेलिभिजन मैले अति नै मन पराउँछु, विशेष गरी तपाईँको कार्यक्रम मैले छुट्याउँछु छोड्न, यो टेलिभिजन अरूलाई पनि हेर्ने राम्रो छ भन्ने कुरो मैले जानकारी गराउँछु बेला बेलामा। आज हामीले यो एउटा संस्कृति बचाउ अभियान पनि हो, यो टोलमा आयौँ होइन, तिहारको सन्दर्भमा गीत सङ्गीतको माध्यमबाट अगाडि बढिरहँदाखेरि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको यथार्थ घटनासँग सम्बन्धित भयो अघिको गीत पनि होइन। एउटा चेली पैसा कमाउन विदेशमा जाँदै गर्दाखेरि उनले भोग्ने गरेका दुःख पीडाहरू पनि समेटिए हो, राम्रो एकदम मार्मिक गीत गाउनु भएको छ। आफ्ना हाम्रा चेलीबेटीहरू कति आफ्ना तपाईँको आर्थिक समस्याले विदेशिनु परेको पीडा, र तिहारमा दिपावलीमा भाइटिका भनेर विशेष गरी आफ्नो दाजुभाइलाई टिका लाउन नपाउनेको छेड चाहिँ मार्मिक यो गीतले चाहिँ हामीलाई सबैलाई रुवायो, यसमा बहुत धन्यवाद, विशेष धन्यवाद। फेरि पनि तपाईँहरूको ठाउँमा आउन पाइयोस्, यहाँलाई धन्यवाद। हस् थ्याङ्क यू। हस् जसरी पनि हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ, मेरो सानो साथी बाबु नानी कहिले झगडा नगर्ने, ज्ञानी बन्ने, यो चाहियो ऊ चाहियो भनेर बाबु मम्मीसँग झगडा गर्नुहुन्न है, असल बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ, राम्रो पढ्नुपर्छ, यो देशको भविष्य तपाईँको कानमा छ भोलि, त्यसर्थले गर्दा। अब फेरि हामी साङ्गीतिक माहौलतर्फ यहाँको ध्यान लैजान चाहन्छौँ। Thank you.
Yeah.
नगराउ रिसा लाग्छ पक्कै भाइलोको आशिष दयालु बानी त हुन माया दानीलाई हानी बिदा हुन्छौं छ शुभ लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुवै सुजन र अर्जुनलाई पनि धेरै धेरै धन्यवाद भन्छु। अनि दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो विनोद लगायत सम्पूर्ण टिमलाई मैले धेरै धेरै धन्यवाद भन्छु। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी, विशेष त हामी चाडबाडसँग सम्बन्धित भएर आज प्रस्तुत भयौँ। यहाँलाई कस्तो लाग्यो? रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। हजुरबा हजुरआमा बुवामा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, राम्रोसँग पढ्ने है। अनि स्वदेश तथा विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका नेपाली मन जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। आफूसँग जे छ त्यो कुरामा खुसी हुनुपर्छ। सधैँभरि सकारात्मक सोचको विकास गरेर अगाडि बढ्यो भने सम्भव छ। र धेरै धेरै धन्यवाद पोखरा लोक सङ्गीत समूहलाई, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई, अनि विशेष त धन्यवाद जीवन दाई र शिवहरि दाई आज हामी सँगै रहिदिनु भयो र उहाँहरूले साथ दिनुभयो। गत वर्षलाई मैले सम्झेँ हिम्जाको साझा चोकमा पनि हामी यसै गरी जोडिएका थियौँ र त्यो पनि धेरै दर्शकहरूले मन पराउनु भएको थियो। आज हामीले त्यही कार्यक्रमको पार्ट टू भनेर यो श्रृङ्खलामा जोड्यौँ। हरेक वर्ष यसै गरी तपाईँहरूसँग जोडिन पाइराखौँ। सबै सबैलाई एकमुष्ट धन्यवाद भन्छु। अनि पोखरा महानगरपालिका वार्ड नम्बर 10 मासापुच्छर टोलवासी आमा समूह सबै सबैलाई बोलाइदिनु भएकोमा धन्यवाद भन्छु र एकमुष्ट तपाईँलाई फेरि एकपटक हार्दिक मङ्गलमय शुभकामना।
यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो